भिडियो स्टार्ट गर्नुभन्दा अगाडि फर्स्टमा त म तपाईहरु सबैजनालाई एकदमै सरी भन्न चाहन्छु किन भन्दाखेरि मैले निकै नै अगाडि अनाउन्स गरेको थिएँ कि म 50,000 सब्स्क्राइबर्सको दिनमा चाहिँ आफ्नो फेस क्याम गर्छु भनेर तर अनफर्चुनेटली त्यो दिन चाहिँ मेरो केही टेक्निकल रिजन्सहरुको कारणले फेस क्याम गर्न मिलेको थिएन सो एनीवेज हेलो गाइज वेलकम ब्याक टु माय न्यू भिडियो र आजको यो भिडियोमा चाहिँ आजको यो फेस क्याम भिडियोमा चाहिँ मैले त्यस्तो केही पनि सोचेको छैन कुनै स्पेसिफिक टपिकको बारेमा भन्छु भनेर जस्ट भिडियो बनाउने क्रममा चाहिँ मलाई के लाग्यो भन्दै तपाईहरुले यस्तो रेगुलरली मेरो भिडियोजहरु हेर्नुहुन्छ त्यसपछि डिफरेंट कुराहरु पनि सिके भनेर मलाई थ्यांक यू पनि भनिरहनुहुन्छ मेरो पर्सनल मेसेजेस डीएम्सहरुमा भने यो सबै इन्फर्मेसनहरु तपाईहरुले कोबाट सिकिरहनु भएको छ भन्ने इन्फर्मेसनको आन्सर दिन पनि मलाई तपाईहरुको लागि नेसेसरी लाग्यो त्यही भएर आजको मैले यो भिडियो बनाइरहेको छु सो मेरो नाम चाहिँ अनुराग सिलवाल हो र म अहिले टियु को बीबीएससी एन्ड एएच अथवा भेटनेरी साइन्सको कोर्स पढिरहेको छु सेकेन्ड इयरमा तपाईहरु मध्ये कति जनाले त मलाई दाइ तपाईले त हामीलाई खुब A+ जीपीए ल्याउन सिकाउनुहुन्छ 4 जीपीए ल्याउन सिकाउनुहुन्छ एसई +2 हरुमा तपाईको आफ्नो चाहिँ कति जीपीए आयो भनेर पनि धेरै जनाले मलाई सोध्नु भएको थियो सो यसको आन्सर चाहिँ मैले ठ्याक्कै यो भन्दा अगाडिको भिडियोमा दिइसकेको छु त्यहाँ मैले मेरो सर्टिफिकेट्सहरु पनि रिभिल गरेको छु विथ तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट लेसन पनि मैले त्यो भिडियोमा दिएको छु त्यही भएर यदि तपाईहरुले यो इन्फर्मेसन जान्न मन छ भने तपाईहरुले त्यो भिडियो गएर हेर्नु होला र धेरै जनाले चाहिँ मलाई यो च्यानलको बारेमा पनि सोध्नु भएको थियो कि दाइ यो च्यानल चाहिँ स्पेसिफिकली कुन ग्रुपको स्टुडेन्ट्सहरुलाई टार्गेटेड हो भनेर सो बेसिकली म तपाईहरुलाई छोटकरीमा भन्दिनै हाल्छु फर्स्टमा चाहिँ के भएको थियो भन्दै लाइक यो च्यानलको स्टार्टिङबाटै भन्छु म तपाईहरुलाई 2019 को एन्डिङ तिर चाहिँ मैले ठ्याक्क मेरो +2 सकेको थिएँ अनि त्यसपछि मेरो बीबीएससी एन्ड एएच मा नाम निस्केर मैले त्यता एडमिसन पनि गरिसकेको थिएँ अनि त्यसपछि के भयो कोभिड ह्यापन एन्ड कोभिड आइसकेपछि चाहिँ लाइक हामीहरुको फर्स्ट सेमिस्टरको कोर्स पनि त्यस्तो धेरै प्रोग्रेसन गरिरहेको थिएन र मलाई चाहिँ 11 12 बाट नै युट्युबमा चाहिँ केही न केही चाहिँ गर्न मन थियो अनि त्यतिबेला मैले भर्खरै मेरो इन्ट्रान्स एक्जामिनेसन क्लियर गरेको थिएँ र त्यस्तो कुनै स्किल्सहरु पनि मैले आफू भित्र देखेको थिइनँ त्यतिबेला जुन मैले युट्युबमा तपाईहरुलाई सिकाउन मिल्ने जस्तो थियो सो मैले त्यतिबेला चाहिँ ठिकै छ ल अब इन्ट्रान्स रिलेटेड मैले भर्खरै आफूले पढेको छु यो इन्फर्मेसन तपाईहरुले पास गरौँ न त भन्ने इन्टेन्सनले चाहिँ त्यतिबेला एउटा कपी लिएँ त्यसपछि अर्को पेन लिएँ अनि त्यसपछि आई स्टार्टेड मेकिङ भिडियोज हैन सिम्पली मैले +2 इन्ट्रान्स एक्जामिनेसन प्रिपेयर गर्ने स्टुडेन्ट्सहरुलाई चाहिँ त्यतिबेला स्पेशली टार्गेट गरेर भिडियोहरु बनाउँथे भने जब विथ टाइम हैन मैले बिस्तारै वाइड रेन्ज अथवा चाहिँ एकदमै भास्ट ग्रुप अथवा एसई +2 ब्याचलरसम्म हुने स्टुडेन्ट्सहरुको लागि चाहिँ भिडियोहरु बिस्तारै अपलोड गर्न थाले अनि यही क्रममा चाहिँ मलाई तपाईहरुलाई एकदमै थ्यांक यू भन्न मन लाग्छ किन भन्दै विथआउट योर इमेन्स सपोर्ट आज हामीहरुको च्यानल 50,000 सब्स्क्राइबर्स र 2 मिलियन भ्युजसम्म कहिले पनि पुग्दैन थियो जस्तो मलाई लाग्छ एन्ड च्यानलमा अपलोड गरेको भिडियोजहरु मध्ये 6 वटा भिडियोजमा चाहिँ 1 लाख प्लस भ्युजको लागि पनि मैले तपाईहरु सबैजनालाई मैले र मेरो टिमको तर्फबाट थ्यांक यू भन्नको लागि निकै नै नेसेसरी छ जस्तो मलाई लाग्छ एन्ड तपाईहरु मध्ये कति जनाले चाहिँ मलाई बीच-बीचतिर चाहिँ दाइ अलिकति तपाईको कन्सिस्टेन्सी ब्रेक भयो अलिकति रेगुलरली भिडियोजहरु अपलोड गर्नु पर्यो भनेर पनि सजेसनहरु दिइरहनु भएको थियो सो मेरो चाहिँ कस्तो हुन्छ भन्दै व्हेनेभर आई एम इन काठमाडौँ व्हेनेभर आई एम इन माई होम मलाई भिडियो बनाउनको लागि इन्भाइरोमेन्ट एकदमै फेभरेबल छ तर मेरो कलेज चाहिँ फेरि काठमाडौँमा हैन मेरो कलेज चाहिँ उता भइरह हो ठीक छ तराईमा छ अनि उता गइसकेपछि अब कलेजमा त्यही हो होस्टेल हो साथीहरुको अब त्यहाँ इन्भाइरोमेन्ट त्यस्तो लाइक भिडियो नै बनाउने भन्ने टाइपको चाहिँ मिलेको थिएन त्यतिबेला सो त्यही पनि आई एम वर्किङ आउट टु सर्ट दिस इश्यू हैन आई एम ट्राइङ टु बी एज रेगुलर एज पोसिबल इन युट्युब प्लेटफर्म म मेरो यसको लागि बेस्ट नै दिइरहेको छु र अब बिचारा एसई क्वेशन्सहरु त पढिरहेका होलान् उनीहरुको अहिले एक्जामिनेसन चलि पनि रहेको छ अब नेक्स्ट बोर्ड एक्जामिनेसन हुने भनेको चाहिँ एनईबी को स्टुडेन्ट हो व्हिच आई एज्युम तपाईहरु सबैजना एनईबी को स्टुडेन्ट्सहरु अहिले यो भिडियो हेरिरहनु भएको छ सो तपाईहरु चाहिँ लास्ट आवरमा म के मेसेज दिन चाहन्छु भन्दै चाहिँ छ्या एनईबीले त हामीले धेरै मोडल सेट्सहरु नै दिएन प्र्याक्टिस गर्नको लागि छ्या यो पालि त ओल्ड गोल्ड नै आएको छैन यस्तो केही रिजन्सहरुले चाहिँ तपाई अलिकति पढाइमा डिस्टर्ब हुनुहुन्छ भन्दै चाहिँ प्लिज डोन्ट वरी किन भन्दै यसको सोलुसन हामीले निकै नै अगाडि निकालिसकेको छौं हामीले डिफरेन्ट स्ट्रिमको स्टुडेन्ट्सहरुको लागि डिफरेन्ट भाइबर ग्रुप्सहरु बनाएको छौं एन्ड इभन कतिमा त 1000+ मेम्बर्सहरु पनि क्रस भइसकेको छ र त्यो ग्रुपमा चाहिँ हामीले नेपाल भरिको डिफरेन्ट कलेजेसको मोडल एक्जामिनेसन यो टर्मिनल एक्जामिनेसनहरुको क्वेशन पेपर शेयरिङ त्यसपछि आन्सर डिस्कसन क्यूएडीहरु गरिरहेको छौं त्यही भएर इफ यु आर न्यू टु दिस च्यानल त्यो भाइबर ग्रुपमा तपाईहरु अहिले गएर चाहिँ जोइन भइ नै हाल्नु होला र यदि तपाईहरुको मनमा चाहिँ यस्तो टपिक छ जसमा चाहिँ तपाईहरुलाई लाग्छ कि यो दाइले भिडियो बनाओस् भन्दै चाहिँ त्यस्तो टपिकहरुलाई तपाईहरुले तल कमेन्ट सेक्सनमा मजासँग कमेन्ट गर्न सक्नुहुनेछ आई विल ट्राई माई बेस्ट टु कभर अल द टपिक्स इन माई नेक्स्ट भिडियो यदि तपाईहरुको केही पर्सनल क्वेरीजहरु छ र तपाईहरु मसँग पर्सनली कनेक्टेड हुन चाहनुहुन्छ भन्दै चाहिँ तपाईहरुले मलाई मेरो इन्स्टाग्राम अकाउन्टमा गएर फलो गर्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ @अनुराग सिलवालमा म इन्स्टाग्राम बाहेक अरु सोशल मिडियाजहरुमा खासै त्यस्तो धेरै एक्टिभ छैन यति भन्दै आजको यस भिडियो र मेरो फर्स्ट फेस क्याम भिडियोलाई म यही समाप्त गर्न चाहन्छु भोइस ओभर भिडियोजहरु आफ्नै ठाउँमा छ तर तपाईहरुको यसरी मुख हेरेर गरेर कुरा गर्नको लागि कन्भर्सेसन गर्नको लागि निकै नै इन्ट्रेस्टिङ फिल भयो मलाई आज यति भन्दै आजको यस भिडियोलाई म यही समाप्त गर्न चाहन्छु थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो